75% को चाहिँ तपाईको चाहिँ के छ त भने हेर्नुस् त 50 वटा माउ पाल्ने कस्तो माउ पाल्ने त बाख्रा 50% को किनेर ल्याउने दुईटा बोयर बोका चाहिँ 75% को किनेर ल्याउने गर्दा कति भयो बजारमा पठाउने बोका कतिको हुने भयो 62.5% को चाहिँ हुने भयो है 62.5% को चाहिँ बिउ बाख्राहरू तपाईले मार्केटमा पठाउनको लागि दुईटा बोयर बोका किन्नुभयो 75% को अनि 50 वटा चाहिँ 85% को बोयर बाख्रा किन्नु भने 50% को बाख्रा किन्दा 50 वटालाई किन्दा 10 लाख रुपैयाँ पर्या थियो है तपाईले बोका कतिको किन्नुभयो तपाईले 50% को किन्नु भएन 75% को किन्नुभयो दुईटा 70,000 रुपैयाँको दरले यो मूल्य चाहिँ मैले एउटा अनुमानित मूल्य राखे हो चल्तीको मूल्य तपाईहरुले यो भन्दा बढी नै हुन सक्छ कम पनि हुन सक्छ विक्रेताको जसको माल उसको मोल है उले चाहिँ अब किन 70,000 राखिस भन्ने कुरा हुँदैन किन्नेले बेच्नेले तपाईले बार्गेन यो आसपासमा आउँछ भन्ने कुरा हो तर आएन भने तपाईको जति छ त्यो राख्नुस् 1,40,000 रुपैयाँ भयो दुईटा हैन अनि त्यसपछि अरु खर्चहरु चाहिँ तपाईको के भने खोर बनाउँदाको खर्च मैले अघि नै त जुन तपाईको चाहिँ 50 वटाको चाहिँ मोडलमा राखे त्यो अलिकति लगानी बढी भएको मोडल भनेको थिए नि लो बजेट मोडल होइन जुन एभरेज मोडल थियो नि हो त्यसको चाहिँ त्यसकै खर्च हो 15,92,000 रुपैयाँ यो चाहिँ तपाईको 50 बाख्रा त्यसका सन्तानलाई 1 वर्षसम्म बिक्री नगरुन्जेलको खर्च के रे अट्नी खोरको खर्च है यो मोडलको खोर अनि तपाईको चाहिँ नि त्यसको कम्पाउन्डको 1,75,000 रुपैयाँ बा त्यो आँगनमा खेल्ने उ गर्ने तपाईको चाहिँ 1,75,000 रुपैयाँ यसको कम्पाउन्ड है तपाईको चाहिँ नि 700 वर्ग मिटरको चाहियो नि त तपाईको हैन त्यो कम्पाउन्ड चाहिँ तपाईको त 1.5 मिटर अग्लो चाहिँ कम्पाउन्ड त्यो उसमा चाहिँ रेडिमेड त्यो सिमेन्टेड पोलमा चाहिँ अलि सस्तो खालको कम्पाउन्ड है ग्याल्भनाइज नेटहरु लगाएर गराएको 1.5 रोपनी एक होइन 700 वर्ग मिटर भनेको करिब 1.5 रोपनी जस्तो हुन्छ 506 वर्ग मिटर हुन्छ एक रोपनीमा त्यसको चाहिँ 1,75,000 पर्यो टिपिङ ट्याङ्क यसमा बनाएको छ 2,20,000 रुपैयाँ खर्च गरेर है अनि त्यसपछि चाहिँ अरु चाहिँ त्यो लो बजेट वाला होइन है यो चाहिँ राम्रै बजेट वाला हो अनि तपाईको चाहिँ नि 40,000 रुपैयाँ त्यो दानापानीको भाडाहरु यसको राखेको छ 5,000 योहरुको हैन साबेलहरु यिनीहरुको चाहिँ अलिकै जस्तो खर्चहरु यसमा अनि भुइँ ट्याङ्की पनि बनाए यसमा हेर्नुस् ल हेर्नुस् 2,10,000 रुपैयाँ खर्च गरेर भुइँ ट्याङ्की पनि बनाए अनि तपाईको चाहिँ नि के रे कसैले ओभरहेड बनाउनुहुन्छ त्यो आफ्नो आफ्नो परिस्थिति अनुसार बजेट अनुसार हुन्छ यो कुराहरु अनि तपाईको चाहिँ पोली ट्याङ्कीहरु भयो दुईटा हैन घाँस काट्ने इलेक्ट्रिक च्याप कटर यो भयो अनि त्यसपछि गएर दाना बनाउने ग्राइन्डर यसमा किनेको छ 50,000 रुपैयाँ खर्च गरेको छ फिटिङ सहित अनि दानाको कक्ष त्यो दानाको गोदाम तथा कक्ष 2,50,000 रुपैयाँ त्यहाँ ग्राइन्डर पनि राखिन्छ है अनि तपाईको चाहिँ बिरामी बाख्रा तथा नयाँ बाख्रा राख्ने 70 यो क्वारेन्टाइन सेट र आइसोलेसन सेट 1-1 लाखको दुईटा त्यो अनिवार्य बनाउनु पर्छ है यो बिरामी भएपछि राख्ने र नयाँ बाख्रालाई राख्ने नत्र रोग फैलिएर तपाईको मूल खोरमा एकचोटी मिसाइदिनु भने तपाईको तना धेरै चाहिँ तपाईको नोक्सान हुन सक्छ काटेको घाँस राख्ने सिमेन्टेड यो प्लेटफर्म यो 60,000 रुपैयाँको यहाँ पनि बनाएको छ अनि तपाईको चाहिँ यसमा कामदार कक्ष पनि बनायो ल हेर्नुस् बजेट लगानी भन्ने कुरा कति तपाईसँग कति पैसा छ कस्तो प्लान हो के तपाईले चाहिँ नि 24 लाख रुपैयाँमा नि 50 माउ बाख्रा पाल्ने प्लान गर्न सक्नुहुँदो रहेछ अनि त्यसपछि तपाईको चाहिँ नि के रे 37 लाख वाला मोडल पनि मैले तपाईलाई देखाएँ 24 लाख लगानी भएको मोडल पनि देखाएँ स्थिर पुँजीमा फिक्स्ड क्यापिटलमा सुरुको 45 लाख वाला किनभने यसमा त्यो भुइँ ट्याङ्की पनि बनायो कामदार आवास पनि बनायो 62.5% मा बेच्ने भनेपछि उले अलि बढी पैसा पनि कमाउन सक्ने भयो लगानी पनि बढी गर्यो अनि बिउ बेचेर पनि अलिकति बढी कमाउने भयो उसले हैन किनभने यो 50% को र 62% को त एउटै रेट त हुँदैन 62.5% को है अब उसले हेर्नुस् अब अरु कुरा त त्यही हो हेर्नुस् हैन राजकट्टीको कुराहरु सबै यो अब दोस्रो वर्ष तेस्रो वर्षको नि म यहाँलाई देखाउँछु अब हेर्नुस् है अब यो राजकट्टी खर्चतर्फ हामी वार्षिक खर्चतर्फ गयौं 5 वर्षको राजकट्टी मान्दाखेरि 1 वर्षमा बोकाहरुको नोक्सानी भनेको किनभने बोका अलिकति महँगो 70,000 रुपैयाँमा त्यहाँ बोका किनेछ नि त काटेर मासु बेच्यो भने त 70,000 त पर्दैन नि त त्यही भएर चाहिँ यसको राजकट्टी अनिवार्य राख्नु होला यो जति महँगो हुँदै गयो बिउ बोका त्यति त्यसको राजकट्टी चाहे बाख्रा होस् चाहे बिउ होस् राख्नै पर्छ है किनभने त्यो बुढो भएपछि त्यो ब्याडीको रूपमा प्रयोग गर्न सकिँदैन त्यो मासुको भ्यालुमा जाने त्यो राजकट्टी राख्नु पर्यो अर्को किन्नु पर्यो नि त तपाईले वर्षैपिछे नाता नपर्ने गरेर किन्नु पर्ने हुन्छ पछि अनि घाँस खेती गर्ने जमिन तथा फार्म रहेको जमिनको वार्षिक भाडा यसको अरु चाहिँ यसको 6,000 रै राखेको छ अर्को पनि एउटा 37 लाखको मोडलमा पनि त्यही थियो 50 माउका मैले अर्को मोडलमा देखाउँदै 50 माउ मात्रै भनेर नै हुँदैन कस्तो मोडल कति लगानी कस्तो खालको गरेर पाल्ने भन्ने म देखाउन गइरहेको छु यसको मेसिनहरुको 15% को राजकट्टी गर्दा 20,250 रुपैयाँ पर्यो त्यो घाँस काट्ने मेसिनहरु ग्राइन्डरहरुको अनि तपाईको चाहिँ यो भौतिक संरचनाहरुको चाहिँ 10% राजकट्टी गर्दाखेरि 3,24,000 रुपैयाँ चाहिँ तपाईको पर्यो हेर्नुस् है 3,24,000 रुपैयाँ पर्यो अब तपाईको लगानी बढी भयो त्यो राजकट्टी नि बढी आयो
अघि नै मैले 24 लाखको मोडलमा राजकट्टी एकदम कम आएको थियो किनभने लगानी जम्मा 24 लाख थियो हैन, यसमा लगानी नै 45 लाख समथिङ छ भने अब तपाईको चाहिँ नि यसको चाहिँ नि यो कुटीको खर्चहरू, यो परालको यो उहरुको खर्चहरूको त अब यसमा पनि सेम नै छ। अनि यो दाना बढी हुने हो, यसमा अलिकति दाना बढी हुने हो। किन बढी हुने भयो? तपाईको यो 62.5% को हो नि त हैन, जस्तो शारीरिक वृद्धि छ त्यही अनुसार अलिकति दानाको सपोर्ट पनि बढाउँदै लैजानु पर्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईको चाहिँ यसको चाहिँ दाना चाहिँ पहिलो वर्ष 9479 केजी हिसाब गर्दाखेरि आएको छ भने दोस्रो वर्षदेखि तपाईको के छ 6,26,000 पर्छ। पहिलो वर्ष 3 लाख, किनभने पहिलो वर्ष प्रोडक्सन पनि धेरै भएको हुन्न, 100% क्यापेसिटीमा आएको हुँदैन है। त्यही भएर चाहिँ लगभग दोब्बरी जस्तो फरक परेको छ। तपाईको पहिलो वर्ष 3 लाख चाहिँ नि 80,000 जस्तो परेको छ भने दोस्रो वर्ष 6,26,000 रुपैयाँ परेको छ दानाको खर्च है। अब तपाईको ब्याज चाहिँ तपाईको के छ त भन्नुहुन्छ भने यो चाहिँ तपाईको 5% को ब्याज भएको भए सस्तो पर्थ्यो हैन। उले लगानी नै तपाईको त्यो 45,23,500 परेको छ। अनि त्यसमा नि 12% को ब्याज हुने बित्तिकै के भयो तपाईको चाहिँ 5,42,820 रुपैयाँ तपाईको पर्यो ब्याज। वर्षको ब्याज मात्रै तपाईको 5,42,000 पर्यो हेर्नुस्, यति फरक पर्छ है लगानी र ब्याजको कुरा कारणले। अनि उल्लेखित जग्गामा अब हरियो घाँस खेतीको खर्च त अहिलेको यसमा 8,000 नै राखेको छ, जग्गा भाडा बाहेक, कामदारको बाहेक हैन। कामदार पनि फेरि मौसमी खेताला यसमा पर्या छ है, मौसमी खेताला बिउहरु चाहिँ पर्या छ, त्यो खाली चाहिँ नि तपाईको चाहिँ जुन रेगुलर स्टाफ छ त्यो बाहेक। अनि त्यसपछि चाहिँ तपाईको परजीवीको चाहिँ नि जुन जुकाको लागि चाहिँ खर्च भयो, अनि तपाईको चाहिँ यो पीपीआर को खोपहरु भयो हैन, यिनीहरुको जुन खर्च उपचारको खर्च छ तपाईको चाहिँ 500 रुपैयाँ वार्षिकको दरले प्रति बाख्रा तपाईको चाहिँ नि यो अब कुनै बाख्रा बिरामी नै हुँदैन होला, कुनै बाख्रालाई 100 खर्च होला, कुनैलाई चाहिँ 1000-1500 खर्च होला, त्यो एभरेज हो है। यो पहिलो वर्ष 48,000 खर्च भयो, दोस्रो वर्षदेखि 82,000 है। अनि तपाईको चाहिँ नि यो तपाईको चाहिँ के छ भन्नुहुन्छ नि कृत्रिम गर्भाधान पनि हामीले सुरुदेखि नै हामीले 100% को बोका पायो भने त कृत्रिम गर्भाधान सेवा उपलब्ध भयो भने त लगाउँदै लैजानु पर्यो नि त, त्यो आफैले फाइदाको कुरा हो हैन। त्यही भएर तपाईको के छ भने 523 यो उल्टिने दर समेत हिसाब गर्दा है त्यो 50 माउ मध्ये 30% लाई कृत्रिम गर्भाधान गर्ने, त्यसमा पनि तपाईको 500 रुपैयाँ के रे 50% मात्रै सक्सेस रेट छ नि त, त्यसले गर्दा 23 हुन गयो के यो। त्यो भनेको 11,250 रुपैयाँ तपाईले कृत्रिम गर्भाधान बापत पनि छुट्याउनु भयो है। त्यसैगरी तपाईको चाहिँ पशु बीमाको 1.25% यो अघि अरु मोडलहरुमा जस्तै हो यसमा पनि है। अनि बिजुली बत्तीको खर्च मासिक 3,000 यो पानी र बिजुली बत्तीको, अनि कामदार 2 जना 20,000 रुपैयाँको दरले, अनि फार्म व्यवस्थापकको तलब 25,000 को दरले है। यसले चाहिँ फार्म व्यवस्थापकले पनि तलब खुवाउन पुग्यो, किनभने यो 62.5% को अलि महँगोमा बेच्न पाए। अनि फार्म ओभरहेड कस्ट पनि तपाईको 8,000 रुपैयाँ है, ओभरहेड कस्टहरु पनि यसले चाहिँ यसमा राखेको छ। अलिकति फार्ममा ओभरहेड कस्ट बढी गयो भने पनि धान्नी भयो के यसले है। अनि त्यसपछि गएर भनेपछि टोटल चाहिँ तपाईको यसको चाहिँ नि खास यो चालु पुँजीको ब्याज बाहेकको खर्च चाहिँ कति हुने भयो त तपाईको भने तपाईको चाहिँ 26 लाख रुपैयाँ यसको खर्च भयो हेर्नुस्। 26,78,000 पहिलो वर्ष, दोस्रो वर्षदेखि 29 लाख रुपैयाँ। अब तपाईको चाहिँ नि यसलाई चालु पुँजी 6,69,000 चाहिन्छ भनेपछि 6,70,000 र तपाईको माथिको चाहिँ 45 लाख समथिङ थियो नि, त्यति पैसा जोडेपछि तपाईको 51 लाख रुपैयाँ तपाईको यो व्यवसाय सञ्चालन गर्नको लागि तपाईको हातमा हुनु पर्यो। तपाईले त्यो जिरोबाट सुरु गरेर सबै संरचनाहरु माथि कामदार आवासदेखि लिएर सबै बनाएर तपाईको चाहिँ बाख्रा किनेर अनि त्यसपछि चाहिँ तपाईको कामदार राखेर तपाईको एभ्रीथिङ तपाईले जिरोबाट गर्ने हो भने तपाईलाई मार्केटबाट चाहिँ बिक्री गरेर नाइन्जेलसम्म तपाई चल्ने पैसा भनेको तपाईलाई चाहिने भनेको यो मोडलको पाल्नुहुन्छ भने 51 लाख रुपैयाँ चाहियो है। खर्च चाहिँ वार्षिक 26,98,000 पहिलो वर्ष, 29,20,000 समथिङ दोस्रो वर्षदेखि भयो भने। अब आम्दानी तर्फ जाँदाखेरि के भयो भने अरु त सेमै हो, संख्या त सेम हो हेर्नुस्। यी चाहिँ 62.5% को भएको भएर बोका 40 केजी को बाख्रा चाहिँ जुन हाम्रो 1 वर्षको पठिङ्ग्रीहरु त्यो चाहिँ 32 केजी को हुन्छ भन्ने चाहिँ जुन अहिले नेपालमा देखिएको धेरै किसानहरुको एभरेज लिँदाखेरि यही हाराहारीमा आएको हो र मैले यो राखेको हो। अनि यो चाहिँ तपाईको चाहिँ नि 50 वटा बोका बेच्ने भयो 35,000 को दरले, किनभने 62.5% को हैन। कसैले यो भन्दा महँगोमा बेच्नु होला, कसैले यो भन्दा अलि सस्तोमा बेच्नु होला, तर अहिलेको मूल्यमा यतिमै बिक्री भइरहेछ यो बेगमा, यो पोखरा आसपासमा है। अनि तर यो तलमाथि हुन सक्छ, आफ्नो परिवेशमा राख्नु होला। अब तपाईको चाहिँ नि 25,000 चाहिँ तपाईको चाहिँ नि बाख्राको लागि हैन, 62.5 कै बिउको रूपमा बेच्दा है, मासुको लागि बेच्दा हैन। तर अब तपाईले भन्नुस् 40 केजी को 32 केजी को तपाई मासुको लागि बेच्यो भने पनि बोकाको त हैन, पठेंगडीको त तपाईको भन्नु न त्यही केही 2-4 हजार मात्रै फरक पर्ने हो के, हाराहारीमै आउँछ के। 100% को 100% को 75% फरक पर्ने भयो हैन। यिनीहरुको चाहिँ
पहिलो वर्ष बिक्री गर्न सक्नु भएन तपाईँले, किनभने खोरहरू बनाउँदै यताउति गर्दै समय बित्ने भयो 6 महिना जस्तो, अनि तपाईँको बाली गएर पाठापट्टि ब्याएर हुर्काएर मार्केटेबल एजमा नआउने भयो होइन। अनि तपाईँको चाहिँ नि पहिलो वर्ष चाहिँ तपाईँको के हुने भयो, खालि उही जुत्तोको मात्रै हुने भयो मूल्य होइन। तर दोस्रो वर्षदेखि के भयो भने तपाईँको चाहिँ नि के ल हेर्नुहोस् है, दोस्रो वर्षदेखि के भयो भने 50 वटा बोका 35,000 को दरले बेच्दाखेरि 17,50,000 मृत्यु दर कटाएर 2 वर्षमा 3 चोटि ब्याउँदाखेरि है। अनि तपाईँ 25,000 को दरले चाहिँ तपाईँ 46 वटा पठेग्रीहरू बेच्दाखेरि र प्रजननको लागि योग्य नभएका चाहिँ मासुको लागि बेच्नु पर्यो 19 वटा चाहिँ सबै प्रजननको लागि योग्य बिउको लागि बेच्छु भन्न तपाईँले चाहिँ बेच्न योग्य नहुन सक्छ। त्यस्तोलाई चाहिँ तपाईँले मासुमा बेच्दाखेरि 38 रुपियाँको एभरेज के अरे 38 केजीको चाहिँ एभरेज वेटमा हिसाब गर्दा 3,97,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ त्यो बिक्री बापत आयो र अनि जुत्तोको पनि जोड्दाखेरि पहिलो वर्ष 43,000 रुपियाँ जुत्तोको मात्रै आयो, दोस्रो वर्षदेखि सबै गर्दाखेरि तपाईँको बिक्री बापत 34 लाख समथिङ तपाईँको आयो, जुत्तोको पनि तपाईँको 1 लाख समथिङ आयो। त्यो अनुसार गर्दाखेरि चाहिँ तपाईँको दोस्रो वर्षदेखि तपाईँको यो मुनाफा भयो भने पहिलो वर्ष त अब माइनसमै भयो होइन। पहिलो वर्ष त यहाँ तपाईँले हेर्नुभयो भने तपाईँको यो माइनसमै हुने, यो त नेट क्यास फ्लो हो। म तपाईँलाई खुद वार्षिक मुनाफा देखाउँछु। 26 लाख माइनसमै हुन्छ पहिलो वर्ष त होइन, मुनाफाको त्यो रेसियो निकाल्दा। तर दोस्रो वर्षदेखि चाहिँ तपाईँको के हुने हो त भने 4,84,000 रुपियाँ 2 जना कामदार राखेर म्यानेजरको पनि तलब राखेर है, यो कुरा नबिर्सनु होला। भने 2 जना कामदारको 4,80,000 थियो, म्यानेजरको 3 लाख थियो, 7,80,000 यो 4,84,000 मा थपिन्छ कि है। अनि ब्याज सस्तोमा पाउनुभयो 5% पाउनुभयो भने त्यो पनि थपियो भनेपछि यसमा पनि तपाईँको के छ त भने तपाईँले चाहिँ नि आफैले घरकै कामदार गरेर चाहिँ के अरे घरकै मान्छेले गर्ने हो र तपाईँको चाहिँ आफ्नै लगानी गर्ने हो भने तपाईँको चाहिँ नि महिनाको 1 लाख रुपियाँ आउन सक्ने यसमा पनि देखियो। किनभने अहिलेकोमा पनि हामीले चाहिँ लो कस्टमा पनि त्यस्तै रेसियोमा आएको थियो है। भने अब तपाईँको चाहिँ नि मैले यहाँ यो चाहिँ 62.5% को चाहिँ मोडल थियो भने अब तपाईँको चाहिँ 62.5% को मोडलमा चाहिँ 700 रुपियाँ 1 केजीको चाहिँ वेट जीवित वेट खर्च गर्दाखेरि चाहिँ के अरे उत्पादन गर्दाखेरि चाहिँ तपाईँको लगानी परेको थियो, लागत उत्पादन लागत परेको थियो भने यो उसको व्यवस्थापकको चाहिँ पारिश्रमिक कटाउँदा 535 रुपियाँ समथिङ परेको थियो है। भने अब म तपाईँलाई अर्को मोडल देखाउँछु 75% को बेच्दा कस्तो हुन्छ। त्यो 62.5% को थियो, 75% को बेच्दा कस्तो हुन्छ त म त्यो देखाउँदैछु है तपाईँहरूलाई। 75% को बिक्री गर्दाखेरि तपाईँको 75% को मोडल भनेको मार्केटमा 75% को पठाउने हो भने है तपाईँको लगानी पनि बिउ बाख्रामा अलि बढी पर्ने भयो होइन। तपाईँ यसको मतलब के हो भने अलिकति लगानी गर्न सक्ने भन्ने चाहिँ देखियो नि त होइन, लगानी गर्न सक्नेहरूको लागि है, लगानी गर्ने इच्छुकहरूको लागि सक्नेहरूको लागि। अनि तपाईँको चाहिँ नि म अलि बढी लगानी पनि गर्छु, अलि बढी चाहिँ म तपाईँको रिटर्न पनि मलाई अलि चाँडै अलि धेरै चाहिन्छ, अलि चाँडै चाहिन्छ भन्ने खालको तपाईँको सोच छ भने तपाईँको चाहिँ मैले अब त्यो खालको चाहिँ तपाईँहरू हुनुहुन्छ भने 75% को पाल्दाखेरि के हुँदो रहेछ त भनेर हेर्न चाहनुहुन्छ भने अब तपाईँ हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है 50 वटा चाहिँ 2 दाँतको चाहिँ तपाईँको चाहिँ वर्षक 2 दाँतको भन्ने हो होइन। अब तपाईँको चाहिँ नि ल्याउनु पर्यो तपाईँले। अनि तपाईँको चाहिँ नि यो त कस्तो त भन्नुहुन्छ भने बाख्रा तपाईँको 85% को ल्याउनु हुने भयो, तपाईँले 20,000 रुपियाँ तिरेर 50% भयो त बाख्राहरू तपाईँले सकभर 2 दाँतको 20,000 रुपियाँ तिरेर ल्याउनुहुन्छ होइन। तपाईँको चाहिँ नि 10 लाख रुपियाँ बाख्रालाई पर्यो यसमा। खालि तपाईँले के गर्नु भने 75% को बेच्दाखेरि पनि तपाईँले बोका मात्रै चेन्ज गरिदिए भयो। अलि लगानी गर्न सक्छु, अलि रिस्क लिन्छु भन्नुहुन्छ भने 75% मा जानुहुन्छ भने तपाईँको चाहिँ नि के अरे 2टा बोका तपाईँले के गर्नुभयो 100% को किन्नुभयो नेपालबाटै। तपाईँले 100% को किन्नुभयो, अलि मिलाएर पाउनुभयो 1,80,000 रुपियाँको दरले तपाईँले 2टा बोका किन्नुभयो। तपाईँले चाहिँ नि यो चाहिँ तपाईँको माउ चाहिँ तपाईँले बाख्रा चाहिँ 50 वटा चाहिँ किन्नुभयो 50% को भनेपछि 50% को बाख्रामा 100% को चाहिँ तपाईँले चाहिँ नि बोका लगाएपछि के भयो 75% को चाहिँ नि उत्पादन गरेर तपाईँले बिउको रूपमा मार्केटमा पठाउने योजना हो यो है। अब खोरहरूमा त अघि नै देखाएका मोडलहरूमा यसमा लो कस्ट लो बजेटवाला मोडल बाहेक अरू सबैमा यही खोर तपाईँको चाहिँ 15,92,000 रुपियाँ वाला खोरै हो। यसमा मैले धेरै व्याख्या गर्न चाहिनँ है। यो खालको खोर मिडियम क्वालिटीको काठ प्रयोग गरेको 50 बाख्रा र त्यसका सन्तानलाई 1 वर्षसम्म अटाउनु पर्यो। त्यो खोरमा 7/35 को खोरमा अट्छ है। यो चाहिँ लगभग 16 लाख रुपियाँ खोरमा गयो। कम्पाउन्डमा चाहिँ तपाईँको चाहिँ नि गयो त्यही हो 1,75,000 रुपियाँ गयो ओके। अनि त्यसपछि गएर तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने हेर्नुहोस् है। अब तपाईँको चाहिँ नि बोका अरू कस्टहरू सेमै छ होइन। तपाईँको चाहिँ नि यो कम्पाउन्डको कस्ट अनि तपाईँको खोरको कस्ट सेमै हो। हेर्नुहोस् अरू मोडलमा नि त्यही मोडल हो, त्यही खोर हो होइन। कति फरक पर्छ हेर्नुहोस् है। फेरि 2टा छ क्या, एउटा चाहिँ तपाईँको
लो बजेटवाला कि लो बजेटवालामा जानुहोस् 50% मा, कि चाहिँ तपाईँको चाहिँ नि यो उसमै जानुहोस् भन्छु कि म होइन। अलि लगानी गर्न सक्छु भन्ने चाहिँ बोका मात्रै चेन्ज गरिदिएर अरू चिजहरू त्यो भयो भने त तपाईँको मुनाफामा धेरै फरक पर्छ नि त है। अब तपाईँको डिपिङ ट्याङ्क पनि बनायो यसले, अरू चिजहरू यो जुन तपाईँको छ सबै उसले बनाएको छ है। तपाईँको चाहिँ किनभने लगानी चाहिँ अलिकति 2-4 लाख लगानी गर्न सक्ने खालको लगानीकर्ताको लागि उपयुक्त हुने हो यो। त्यो भुइँ ट्याङ्कीहरू पनि उसले बनाएको छ, सबै यो चाप कटर मेसिनहरू, ग्राइन्डरहरू सबै होइन तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ उसले राखेको छ। अघिको मोडलहरूमा जुन थियो त्यही अनुसारकै हो। ग्राइन्डर पनि किनेको छ, सबै कुरा छ है। खालि के भयो भने तपाईँको चाहिँ नि यसको चाहिँ तपाईँको कामदार निवास पनि बनायो, तपाईँको चाहिँ नि दानाको कक्ष पनि उसले बनायो होइन। बिरामी बाख्रा राख्ने त सबै मोडलहरूमा बनाएकै थियो। अनि तपाईँको चाहिँ प्लेटफर्म पनि बनायो। सबै बनाउँदाखेरि यसको लगानी 47,43,000 रुपियाँ पर्यो, किनभने बोकाको मूल्य बढी भयो यसको उल्लेख्य रूपमा है। ल हेर्नुहोस् है, मैले तपाईँलाई चाहिँ देखाइरहेको मोडलहरूमा के छ, मैले अपलोड गरेको मोडलहरू तपाईँले बनाएर भने एउटा तपाईँको 24 लाख वाला लगानी भएको छ, स्थिर पुँजी जम्मा 24 लाख। अब यसमा 47 लाख भयो स्थिर पुँजी। ल हेर्नुहोस् ठ्याक्कै डबल भएन, बाख्रा सङ्ख्या त त्यही हो होइन। किन यसमा दुईटा बोका 100% वाला किनेर कामदार निवासहरू यस्ता यस्ता अरू संरचना पनि बनायो, त्यसमा बनाएको थिएन। त्यसमा खोर सस्तोमा बनाएको थियो भने यसमा महँगोमा बनायो होइन। महँगो भन्नाले मिडियम स्केलको बजेटको। अनि त्यसपछि चाहिँ तपाईँको अरू वार्षिक खर्च पनि यो 75% को भएको भएर छिटो बढ्ने भएको भएर के भयो त अलिकति दानामा बढी डेफिनेटली लाग्ने भयो होइन। अरू त राजकट्टी पनि दुईटा बोकाको राजकट्टी वार्षिक 72,000 खर्च भयो यसमा, किनभने पैसा बढी परेको छ नि त। 5 वर्षभन्दा बढी त त्यसलाई युज गर्न सक्नु भएन तपाईँले, मासुमा बेचेर त आउने भएन त्यति होइन। 1,80,000 किनेको छ। अनि त्यसपछि घाँस खेतीको त अरू अलमोस्ट सेमै हो। हेर्नुहोस् यसमा के फरक छ त्यो मात्रै म व्याख्या गर्छु है, हेर्नुहोस्। अनि त्यसपछि गएर तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने यो राजकट्टीको कुराहरू जुन लगानी अनुसारकै राजकट्टी यसको 15%, यसको 10% भयो। यसमा चाहिँ तपाईँको माथि जुन संरचना बनाएको थियो त्यसैको चाहिँ राजकट्टीको कुराहरू हो। वर्षै पछि कति खिइन्छ तपाईँको, कति थोत्रिन्छ भन्ने भौतिक संरचनाको 10% राखिएको छ। यसको चाहिँ तपाईँको चाहिँ नि 15% राखिएको छ होइन। यो जति धेरै लगानी भयो त्यति राजकट्टीको खर्च नि आयो। अनि यो कुटीको खर्च पनि दैनिक 400 ग्राम भनेर यो एभरेजमा राखेको है यसको, यो सपोर्टको लागि। फेरि सबै सधैँ होइन, यो निश्चित महिनाहरूको लागि मात्रै हो। अनि त्यसपछि 4 महिनाको लागि भनेको छ। अनि त्यसपछि चाहिँ तपाईँको दानामा अलिकति बढी जाने भयो यसको, किनभने छिटो बढ्छ। 75% वाला मोडल हो, 75% मार्केटमा पठाउने मोडल हो भनिसकेपछि 3,92,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ पहिलो वर्ष। दोस्रो वर्ष चाहिँ तपाईँको 6,61,000 सबै हिसाब गरेर आएको छ है, कति खुवाउनुपर्छ हिसाब गरेर थम्बनेल अनुसारको हिसाब गरेर आएको छ। 6,61,000 रुपियाँ दोस्रो वर्ष। हेर्नुहोस् है। अब तपाईँको चाहिँ के भयो त भन्नुहुन्छ भने अनि त्यसपछि गएर पूर्वाधार लगानीको यसको पनि 12% हो। यसले पनि सहुलियत दर चाहिँ मा कर्जा लिएन ब्याङ्कबाट यो मोडलमा है। अनि त्यसपछि त्यो गर्दा गर्दै पनि मुनाफा उल्लेख्य हुँदो रहेछ कि, हेर्नुहोस् है। अनि घाँस खेती गर्दा र थन्क्याउँदाको खर्च यसको पनि सेम हो। एक रोपनीको 8,000 रुपियाँ राखेको छ, त्यो रेगुलर कर्मचारी र जग्गा भाडा बाहेक है, रेगुलर कर्मचारी र जग्गा भाडा बाहेक। अनि त्यसपछि परजीवी नियन्त्रणको खर्च यसमा र उसमा सेमै छ। पहिलो वर्ष 48,400 छ, दोस्रो वर्षदेखि 82,000 छ है। अरू खर्चहरू सेम छ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो 23वटा बाख्रालाई कृत्रिम गरेर 23 पटक है तपाईँको चाहिँ 50 माउमा 30%लाई एआई गर्ने भनेको छ। त्यो उल्टिने दर समेत हिसाब गर्दा यसको पनि त्यो खर्च सेम छ। बिमाको खर्च त्यो लागत अनुसारको हुने भयो। यसको दुईटा बोका महँगो थियो, त्यसले गर्दाखेरि 1.25% गर्दा यसमा 17,000 पर्यो। बिमाको खर्च अलिक बढी भयो। अब बिजुली बत्ती लगायतको अरू खर्चहरू सेम छ। फार्म ओभरहेड कस्ट पनि सेम छ है। त्यो लो बजेटवालामा फरक छ, अरूमा सेम छ। यसरी गर्दा यसले पनि दुईजना कामदार राखेर तलब राखे। यसले फार्म व्यवस्थापक पनि 25,000 रुपियाँ, यसले वर्षको 3 लाख रुपियाँ चाहिँ गर्यो। कामदारलाई 4,80,000 रुपियाँ यसले पनि राख्यो। अब यसको चाहिँ खर्च कति भयो त भन्नुहुन्छ भने 27,84,000 रुपियाँ खर्च भयो होइन। तर व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ तपाईँको वर्षभरिको खर्च चाहिएन। यसको लागि चाहिँ के चाहियो त भने तपाईँको चाहिँ नि व्यवसाय सञ्चालन गर्नको लागि उसलाई सुरुमा चाहिने पैसा भनेको स्थिर लगानी जुन थियो त्यो स्थिर लगानीमा 6,90,000 रुपियाँ चालु पुँजी पनि गरेर स्थिर र चालु गरेर चाहिँ उसले चाहिँ टोटल तपाईँको के अरे चाहिँ नि 54 लाख रुपियाँ भयो भने उसको चाहिँ व्यवसाय चाहिँ चल्ने गयो। हेर्नुहोस् है, 54 लाख रुपियाँ चाहिँ भयो भने, किनभने तपाईँको 47 लाख समथिङ त्यो थियो। अनि यो चाहिँ गर्दाखेरि होइन तपाईँको यहाँ हेर्नुहोस् त माथि लगानीको चाहिँ 47,43,000 रुपियाँ थियो। 47,43,000 रुपियाँमा यो चालु पुँजीको चाहिँ आवश्यकता जोड्दाखेरि चाहिँ तपाईँको चाहिँ 54 लाख समथिङ चाहिँ तपाईँको चाहिँ नि भयो भने उसले 75% को मार्केटमा पठाउने हिसाबले व्यवसाय सञ्चालन गर्न सक्ने भयो। हेर्नुहोस् है, यो अनुसार गयो भने।
तपाईको आम्दानीतर्फ हेरौँ त, आम्दानीतर्फ त यसले त अघिको मूल्यभन्दा त महँगोमा बेच्ने, किन उसले त 75% को बोकालाई त 50,000 मा त ढुक्कले बेच्ने भयो हैन। त्यो भने 25 लाख रुपैयाँ उसलाई चाहिँ नि बोका बेचेर आयो, अनि उसले चाहिँ 40,000 मा बाख्रा बेच्ने भयो। अझ महँगो नि बिक्री हुन्छ। मैले यहाँ यति राखेको छु है, अझ बोकाको भन्दा बाख्राको चाहिँ नि महँगोमा बेचिराख्नु भएको हुन्छ कि कतिपय साथीहरूले। तर म चाहिँ त्यो मूल्यमा भिन्नता गर्नुपर्ने आवश्यकता त देख्दिनँ हैन। र तपाईँको चाहिँ के छ भने उहाँहरूले चाहिँ अब त्यो अरू यहाँमा नेपालमा मात्रै होइन क्या, इन्डियामा पनि मैले त्यो एउटा फार्ममा उहाँले भन्नुभएको थियो, यो तपाईँको चाहिँ नि के अरे बोकालाई भन्दा हामीले बाख्रालाई चाहिँ महँगोमा बेच्छौँ भन्नुभएको थियो होइन। त्यो यसले वंशवृद्धि गर्छ भन्ने सोचेर होला। तर वास्तवमा राम्रो बोका तपाईँको चाहिँ नि छ भने, त्यो बोका राम्रो बोका तपाईँले फार्ममा राख्नुभयो भने त त्यसले त चाहिँ तपाईँको लगभग आधा बथान हो कि त्यो बोका भनेको। राम्रो बोका पर्नु भनेको आधा बथान राम्रो हुनु। त्यही भएर चाहिँ नि तपाईँले चाहिँ वास्तवमा बोका र बाख्रामा चाहिँ तपाईँले बोकाको भन्दा बाख्राको मूल्य बढी राख्नुभन्दा मैले त बाख्राको भन्दा बोकाकै बढी मूल्य अलिकति बढी राख्नु यदि राम्रो छ भने नै न्यायोचित देख्छु है। खैर त्यो आफ्नो आफ्नो कुरा, आफ्नो मालको आफ्नो मूल्य होइन, त्यसमा के भएन। अब सबै तपाईँ यसमा पनि तपाईँ सबै प्रजनन योग्य हुन्छ भन्ने छैन। यसमा पनि 19वटाको चाहिँ मासुकै रेटमा बिक्री गर्नुपर्ने गर्दाखेरि चाहिँ तपाईँको यसको एभरेज वेट त बढी हुने भयो। 40 केजीको किन 75% को भयो यसको होइन। 40 केजीको एभरेज वेटको दरले हिसाब हुने हो होइन। त्यो अनुसार चाहिँ गर्दाखेरि चाहिँ तपाईँको के भयो भने पहिलो वर्ष त बेच्न पाइएन होइन, खोर बनाउँदा यताउति गर्दा टाइम हुने हो। दोस्रो वर्षदेखि चाहिँ तपाईँको के हुने, मासुमा 4,18,000 को दानी भयो, बाख्रा 18,40,000 को दानी भयो होइन, बिउमा पठ्याङ्ग्रीहरू 25 लाख को बोका दानी गर्दाखेरि चाहिँ तपाईँको 48 लाख को बिक्री हुने भयो। ल हेर्नुहोस्, 50 मा मात्रै भनेर हुँदो रहेछ त, हुँदो रहेछ नि त। अब यसको मुनाफा हेरौँ त। ल हेर्नुहोस्, तपाईँको चाहिँ नि यसको चाहिँ नि पहिलो वर्ष त अब यसको पनि -27 लाख भयो होइन। तर दोस्रो वर्षदेखि यसको मुनाफा के भयो, 18,36,000 रुपियाँ भयो के। हेर्नुहोस् 18,36,000 भयो। खालि के आएको थियो, दुईटा चाहिँ बोका चेन्ज गरेको थियो होइन। तर त्यो लगानी गर्न चाहिँ नि उसले 100% को गर्यो, 75 को आयो होइन। अब एउटा मोडलमा तपाईँको चाहिँ के गरेको थियो, 85% को बोका 85% को बाख्रा राखेको थियो, अनि लगानी पनि घटाउन सकेको थिएन उसले। सबभन्दा कम मुनाफा त्यसमा थियो होइन। त्यही भएर मैले यसलाई निष्कर्षमा टुङ्ग्याउनु पर्दाखेरि के भनेर चाहिँ टुङ्ग्याउँछु तपाईँको भन्दाखेरि, कि तपाईँले चाहिँ नि यो 75% को 62% को बोकामा बिउ बाख्राहरू बोकाहरू मार्केटमा बिक्री गर्ने टार्गेट राखेर मिडियम लगानीको गरेर त्यसरी जानुहोस्। किनभने यसमा त तपाईँको ब्याज पनि महँगो तिरेको थियो नि त, 12% ब्याज तिरेको थियो। लगानीहरू सबै कामदारको निवासहरू सबै बनाएको छ नि, लगानी बढाएको छ नि यसको। त्यो गर्दा गर्दै नि 18 लाख त आयो यसलाई फाइदा, नेट प्रफिट आयो यो अनुसार गयो भने। कि तपाईँले लो बजेटको 50% बाख्रा पाल्ने मोडलमा जानु पर्यो, के अरे 50% बिउ को चाहिँ मार्केटमा पठाउने हिसाबले जानु पर्यो लो बजेटवाला गरेर होइन। बजेट पनि तपाईँले घटाउन नसक्ने अनि पाल्ने पनि 85% वाला गर्नुभयो भने चाहिँ एकैचोटि पाल्दाखेरि है, थोरैबाट बढाउँदा त होइन, थोरैबाट बढाउँदा त त्यो 50% कै मोडल लो बजेटवालै एकदम ठिक छ। र धेरै तपाईँले गर्ने हो भनेर धेरै मुनाफा चाहिएको हो भने तपाईँले चाहिँ नि बोयरको पर्सेन्ट बढाउँदैखेरि मुनाफा बढी हुने देखियो यसमा। कि तपाईँले के गर्नु पर्यो, 50% को बेच्ने, लो मोडलमा जाने, के अरे लो इन्भेस्टमेन्ट मोडलमा जाने है। यसमा 18,36,000 फाइदा भएको थियो। लो इन्भेस्टमेन्ट मोडलमा पनि तपाईँको 7,56,000 रुपियाँ नेट प्रफिट भएको थियो। कामदारको तलब एक्स्ट्रा, कामदारको तलब पनि त्यसमा थपिन्थ्यो। मासिक 1 लाखको रेसियो त त्यसमा नै पर्थ्यो कामदारको तलब जोड्दाखेरि, आफूले काम गर्ने हो भने होइन। कि चाहिँ तपाईँ चाहिँ हाई इन्भेस्टमेन्ट नै गर्ने हो भने चाहिँ तपाईँले चाहिँ नि बोयरको पर्सेन्ट पनि बढाउनु पर्यो। यसको निष्कर्ष के भयो, कि 50% को मार्केटमा पठाउनुहोस्, लो इन्भेस्टमेन्ट गर्नुहोस्। कि तपाईँले चाहिँ नि के अरे हाई इन्भेस्टमेन्ट गर्ने हो भने तपाईँले बोयरको पर्सेन्ट पनि तपाईँको जति हाई भयो त्यति मुनाफा देखिने भयो, रिस्क पनि बढी लिन तयार हुनु पर्यो। साना लगानीकर्ताले चाहिँ के राम्रो भयो त, लो इन्भेस्टमेन्ट गर्ने, 50% को मार्केटमा पठाउने। ठुला लगानीकर्ताको लागि चाहिँ के हुने भयो, तपाईँको चाहिँ इन्भेस्टमेन्ट पनि हाई गर्न सक्नेहरूको लागि चाहिँ बोयर पर्सेन्ट पनि हाई गर्दाखेरि नै बढी मुनाफा हुने देखियो। किनभने बिउको लागि बेच्दाखेरि है तपाईँको चाहिँ यो तपाईँले 5-7 वर्ष त अझै बिउको लागि ढुक्कले बेच्न सक्नुहुन्छ बोयर बाख्रा नेपालमा भनेपछि बिउको लागि बेच्दाखेरि चाहिँ यो स्थिति हुन्छ भने मासुको लागि बेच्दाखेरि भनेको डेफिनेटली जति लगानी कम गर्न सक्नुहुन्छ त्यति राम्रो। थ्याङ्क यू सो मच। मैले यही देखाउन खोजेको थिएँ यहाँहरूलाई।